यो बालुवा ओसारेर हात खुट्टा पनि कति खायो। यतै दुखिया छ, यतै दुखिया छ, यतै जतै पनि दुख्ने छुट्टा पनि। अय्या कसलाई जित्न लाउनु हौ, के गर्ने होला, दबाई पनि कति खानु। अब म बुढीलाई यस्तो ट्रिक लाउँछु, त्यसले मलाई थिच्छे पनि मेरो काम पनि हुन्छ। आज म धेरै खुसी छु हौ। किन धेरै खुसी छु भने नि, धेरै खुसी छु क्या आज म। किन भन्नु न त। बस भन्दिनँ तिमीलाई, फेरि तिमी पनि धेरै खुसी भयो भने टेन्सन मात्रै हुन्छ। फेरि तिमी सुनेर के गर्छ, तिमी फेरि धेरै खुसी भयो भने टेन्सन मात्रै हुन्छ। अनि फेरि त्यहाँ मैले तिमीलाई भन्दा फेरि धेरै खुसी भएर रिसायो भने नि, साँच्चै रिसाउनु त पाउँदैन नि, खुसी नै हुनुपर्छ नि। अनि कि मैले तिम्रो त्यो हिजो एटिएमबाट नि 2000 निकालेर यसो पाडी खाइदिएको थिएँ नि त। के अरे,